रविंद्र जी स्वागत है आईपीबी मीडिया। नमस्ते दोस्तों, तीज पुरुष लघु चर्चित तीज पुरुष सार्वजनिक भएको छ हैन? हजुर। कस्तो खाले हो यो तीज पुरुष? यो अब तीज र पुरुष भन्ने बित्तिकै महिलासँग जुन एउटा सम्बन्ध गाँसेर आउँथ्यो त्यसलाई अहिले हामीले चाहिँ युनिक तरिकाले प्रस्तुत गर्न खोजिरहेछौँ। पहिला तीज भनेपछि महिला भनेर हामीले महिलाहरूको महान चाड तीज हरितालिका तीज भनेर बुझ्ने गर्थ्यौँ, तर महिलाहरूको मात्र होइन, तीज त पुरुषहरूको पनि हो नि। र त्यो चाडपर्वमा जति चाहिँ भूमिका महिलाहरूको हुन्छ त्यति नै भूमिका पुरुषको प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा रहेको हुन्छ, जुन कुरालाई हामीले यो कथा वस्तुबाट देखाउन खोजेका छौँ। जस्तो यो सोच कसरी आयो, तीज पुरुषले बनाउँछ भन्ने सोच कसरी आयो? अब यो कस्तो अवस्थामा तपाईँले स्टोरी यो क्रिएट गर्नुभयो होइन? हजुर। के सोचेर लेख्नुभयो होइन? हजुर। र अब यो बनिरहँदा अब सिनेमा आइसकेको छ, प्रतिक्रिया कस्तो दिनुभएको छ? हजुर। अब यस्तो छ, यो म अब सामान्य रूपमा कुनै नयाँ कुराहरू आयो भने म त्यसलाई लेख्ने गर्छु, टिप्ने गरेका छु अहिले, र सोही अनुरूप अब भर्खरै नेपाल अनलक भएको छ, लकडाउनबाट गुज्रेर अनलक भएको छ, अनि मान्छेहरू फ्रस्ट्रेट छन्, त्यसमा पनि अब चारैतिर अब अहिले बेरोजगारी समस्या पनि त्यति नै बढिरहेको छ, र त्यसको साथसाथै तीज पनि नजिक आइरहेको छ। र अब यो तीज, अबको मान्छेहरू, अबका पिँढीहरू अब यस्तो अवस्थामा मान्छेहरू तीज कसरी मनाउनु त भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ कन्सेप्ट आएको। जस्तो पछिल्लो समयमा धेरै तीजहरू तीजका गीतहरू आइराखेको छ। हजुर हजुर। तीजको गीतमा नि विवाद भइराखेको छ, यहाँ त सर्ट फिल्म भयो, सर्ट फिल्ममा त विवाद भयो होइन? हजुर। त्यस्तो त्यो विवादित हुने त्यस्ता तथ्यहरू, त्यस्ता विवादित शब्द पनि छैन, विवादित सिन पनि छैन, सपरिवार सहज तरिकाले घरमै बसेर हेर्न सक्नुहुनेछ, यसमा कुनै पनि किसिमको त्यस्तो विवाद चाहिँ छैन। कलाकारको परिचय गराइदिनु। हजुर। को को हुनुहुन्छ? हजुर, अनुसार कलाकार म्याचिङ सही छैन के छ? हजुर, कलाकारमा अब मैले चाहिँ अलरेडी चाहिँ एनटिभीमा काम गर्ने कलाकारहरूलाई लिएर यो काम गर्दैछु, जस्तो एकजना रिश्मा सुवेदी बहिनी हुनुहुन्छ, त्यसै गरी हाम्रो वरिष्ठ एकजना दाई हुनुहुन्छ, केदार दवाडी दाई हुनुहुन्छ, उहाँ धेरै नै सिनियर हुनुहुन्छ, पहिला पनि धेरै नै फिल्महरूमा चाहिँ अलरेडी खेलिसक्नु भएको छ र नेपाल टेलिभिजनमा पनि काम गरिसक्नु भएको दाई हुनुहुन्छ, र उहाँको एउटा चाहिँ सामान्य सल्लाह भनौँ या एउटा गहिरो सल्लाह भनौँ, उहाँले राम्रो सल्लाह दिनुभयो, सो अनुसार हामीले अगाडि बढेका छौँ। कस्तो आशा छ? अब यो चाहिँ सर्ट मुभी भए पनि, सानो भूमिका भए पनि ठुलो विषयलाई यसले चाहिँ समावेश गरेको छ। हामीले चाहिँ चाडपर्व भन्ने बित्तिकै जुन तरिकाले ए महिलाहरूको त हो नि भनेर एक तरिकाको जुन हाम्रो सोच छ त्यो सोचलाई यसले चेन्ज गर्छ। चाडपर्व भनेको महिलाहरूको मात्र होइन, यो हरितालिका तीज भनेको महिलाहरूको मात्र होइन, पुरुषहरूको पनि त्यति नै हात हुन्छ। र अर्को कुरो, चाडपर्व भनेपछि तडक भडक देखाउटी देखासिकीबाट चाडपर्व चाहिँ गर्ने होइन, यो चाडपर्वमा जुन अहिले विकृति बढ्दै गइरहेको छ यो विकृतिलाई रिड्युस गर्ने चाहिँ हिसाबले चाडपर्वमा, चाडपर्व भनेको एउटा आस्था हो, यो आस्था प्राप्त गर्नको लागि पैसा खर्च गरेर हुँदैन, तडक भडक गरेर हुँदैन, देखाउटी गरेर हुँदैन, देखासिकी गरेर हुँदैन, यो आस्था भनेको त एउटा तपस्या हो, त्याग हो, शुद्ध स्वच्छ मनले भावनाले एउटा विश्वास गर्ने एउटा भगवान्प्रतिको एउटा चाहिँ धर्म हो, र जसलाई पैसाले होइन। यहाँसम्म कि अब यसमा एउटा कुरा जोडिदिउँ, हाम्रो फिल्मको डायलग पनि छ कि पार्वतीले पनि त सारा सुख सैल छोडेर वर्षौँ वर्ष तपस्या गरेर शिवजी प्राप्त गरेका होइनन्, उहाँले त तडक भडक गर्नु भएन नि त, राम्रो कपडा लाउनुपर्छ, राम्रै खानुपर्छ भने त उहाँले त्यो कुरा त राख्नु भएन नि। हो, यही कुरामा आधारित गरेर हामीले यो सानो सर्ट मुभी एउटा प्रसादको रूपमा, तीज चाडपर्वमा प्रसादको रूपमा पस्किन खोजेको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अहिले सिनेमा रिलिज भइसकेको छ, कसरी हेर्न सक्छन् दर्शकहरूले यो सिनेमा? अलरेडी चाहिँ हाम्रो सानो सर्ट मुभी रिलिज भइसकेको छ, यो हेर्नको लागि युट्युब च्यानलमा जानुहोला, बोर्ड्स फिल्म प्रोडक्सन टाइप गर्नुहोला,
बोन्स फिल्म प्रोडक्सन टाइप गरिसकेपछि तिज र पुरुष भन्ने आउँछ, वा तिज र पुरुष पनि टाइप गरेर बोन्स फिल्म प्रोडक्सनको चाहिँ अफिसियल च्यानलमा गएर सबैले हेर्न सक्नुहुनेछ। त्यसले यो तिज पुरुष लघु चलचित्र होइन मा तपाईँको ठ्याक्कै क्यारेक्टर के छ? मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ यसमा एकजना प्रसाद भाइ भन्ने छन्, उनको चाहिँ घर परिवार एउटा सुखी परिवार छ र तिज मनाउने क्रममा उनीसँग आर्थिक अभावको कारणले श्रीमतीलाई अब गहना हालिदिनु पर्ला, भोलि चाहिँ अब कपडा ल्याइदिनु पर्ला, बच्चा बच्चीहरूलाई सबै कुरो गर्नुपर्ला भन्ने सोच गराएर त्यो पैसा आर्जन गर्नको लागि उनले त्यो बिदाको दिन पनि काम खोज्दै चाहिँ अब उनी एउटा चाहिँ सहकारीमा काम गर्ने भए तापनि पारिश्रमिकमा घर बनाउने ठाउँमा गएर बरु गिटी बालो बोकेर पनि म अलिकति पैसा कलेक्सन गरेर तिज मनाउँछु भन्ने सोचका साथ उनी जान्छन्। तर उनी बिरामी हुन्छन् त्यो अवस्थामा, उनको त्यो घरको त्यो स्थिति, तर त्यसरी चाहिँ काम गरिरहेको मैले देख्दाखेरि चाहिँ तपाईँ यस्तो बिरामी मान्छे यस्तो गर्न अलि हुँदैन उहाँहरू चाहिँ भन्दाखेरि उहाँले चाहिँ यो कुरो घरमा नगरिदिनुहोस्, अब मलाई यो यो कारणले गर्दा हो भनेर त्यति बेलै श्रीमती पनि आइपुग्छिन् र श्रीमतीले चाहिँ यो तिज चाहिँ एउटा चाहिँ मैले त तपाईँको चाहिँ स्वास्थ्यको लागि मैले तिज व्रत बस्ने, तर तपाईँ आफै बिरामी हुनुहुन्छ रोगी हुनुहुन्छ यस्तो काम गरिरहनु छ भने मैले कसका लागि तिज व्रत बस्ने, यो तिज भनेको चाहिँ खालि चाहिँ एकदम चाहिँ धेरै खर्च गरेर बढी भड्कावको साथ गरेर मात्रै हुने होइन भन्ने किसिमको कुरो आइसकेपछि अनि त्यहाँ मैले पनि सम्झाइसकेपछि अनि उनी सम्झन्छन् र उनी चाहिँ अब औषधि गर्न चाहिँ हस्पिटल जान्छन् र अनि त्यो किसिमको चाहिँ सन्देश दिने खालको जस्तो सन्देशमूलक हुनुहुन्छ होइन। कतिको प्रभाव पार्ला यो कि यो सर्ट फिल्म आइसकेपछि कतिको प्रभाव पार्ला समाजलाई मानिसलाई? निश्चित रूपमा हाम्रो समाजमा जुन किसिमको अहिले चाहिँ भड्किलो किसिमसँग चाडपर्व मनाउने एउटा चाहिँ चलन आइरहेको छ, यसमा केही न केही मान्छेहरूले यसलाई हेरिसकेपछि चाहिँ होइन वास्तवमा हामीले चाडबाड भनेको चाहिँ हामीले चाहिँ हाम्रो संस्कार बचाउने हो, तर यसरी भड्किलो रूपमा नगइकन चाहिँ हामीले सरल रूपले आफूसँग जे छ त्यही प्रयोग गरेर पनि वास्तवमा मनाउन सकिन्छ भन्ने किसिमको एक किसिमको सन्देश जान्छ र मानिसले त्यो बुझिसकेपछि एउटा समाज परिवर्तनको लागि यो एक किसिमको कोसे ढुङ्गा साबित हुन्छ जस्तो लाग्छ मलाई। अन्तिममा के भन्नुहुन्छ जस्तो यहाँलाई हेरिरहेर बसिरहनु भएको छ होइन, दर्शकहरूलाई के भन्नुहुन्छ? दर्शकहरूलाई अब यो तिज र पुरुष फिल्म एकदमै शालीन सभ्य किसिमको र समाजलाई चाहिँ एउटा चाहिँ प्रभाव पार्ने खालको सन्देशमूलक फिल्म छ। यो परिवारमा बसेर मजासँग अहिले चाहिँ कतिपय चाहिँ अब यो लघु फिल्महरू चाहिँ अलिकति चाहिँ परिवारमा पनि बसेर हेर्न नसकिने खालका पनि आउँछन्, तर त्यस्तो छैन, यो एकदम शालीन सभ्य सुसंस्कृत छ। त्यसैले चाहिँ सबैले चाहिँ यसलाई हेरिदिनु होला र यसलाई चाहिँ कस्तो लाग्छ, यसलाई चाहिँ अब राम्रो लाग्यो भने अब लाइक कमेन्ट होइन तपाईँले के कस्तो चाहिँ प्रतिक्रिया जनाउनुहुन्छ त्यो चाहिँ गर्नुहोला भन्ने। हस् धन्यवाद। भूमिका के छ तिज पुरुषमा, तपाईँको भूमिका के छ? मेरो चाहिँ एउटा असल श्रीमती होइन, र एउटा उसले चाहिँ एउटा परिवारलाई कसरी बाँधेर राख्छिन्, अनि एउटा श्रीमानप्रति हुने चाहिँ एउटा माया, एउटा परिवार हुनेप्रति माया, त्यही नै छ मेरो क्यारेक्टर। तिज पुरुषमा काम गर्नुपर्छ रेसमा भनेर सुरुमा कले भन्यो होइन, तपाईँ चाहिँ काठमाडौँमै रहेर स्ट्रगल गरिरहनु भएको छ होइन, काठमाडौँमै रहेर विभिन्न किसिमका टेलिभिजन म्युजिक भिडियोमा काम गरिरहनु भएको छ होइन, अब अहिले आएर पछिल्लो समयमा चाहिँ सर्ट फिल्ममा खासै गरेको देखिन्न होइन, कतिपय कति कुरा त तपाईँले कति प्रपोज आयो होला सर्ट फिल्म चाहिँ भनौँ न म गर्दिनँ पनि भनिरहनु भएको छ होइन, अब अथवा तपाईँ नभ्याएर हो या अब राम्रो स्क्रिप्ट नपाएर हो, तर अहिले चाहिँ तपाईँ तिज पुरुषमा चाहिँ सर्ट फिल्म गर्नुभएको छ, स्क्रिप्ट राम्रो भएर गर्नुभएको होला, सुरुमा कसले गर्नुपर्छ भनेर प्रस्ताव गर्यो र तपाईँलाई के मन पऱ्यो त्यो त्यो सिनेमाको त्यो सर्ट फिल्मको कस्तो कुराले चाहिँ तपाईँलाई तानेर चाहिँ तपाईँ गर्नुभयो? हजुर, अभियसली अब कलाकार भइसकेपछि होइन एउटा हेर्ने भनेको एउटा स्क्रिप्ट हो होइन, सबैभन्दा पहिला कथावस्तु के छ कस्तो छ भनेर हेरिन्छ, र म चाहिँ मेरो विषयमा कुरा गर्नुपर्दा चाहिँ म सबैभन्दा पहिला एउटा टिम हेर्छु होइन, एउटा राम्रो टिम हेर्छु, त्यसपछि अब अभियसली स्क्रिप्ट हेर्छु म होइन, अब हाम्रो नवीनजीले चाहिँ हाम्रो जो प्रड्युसर डिरेक्टर हुनुहुन्छ यो सर्ट फिल्मको, उहाँले चाहिँ मलाई बोलाएर ल स्क्रिप्ट यस्तो यस्तो छ भनिसक्नु भएपछि मलाई चाहिँ एकदम राम्रो लाग्यो, र अनि हजुर त्यही भएर मैले गरे। कस्तो छ कतिको चित्त बुझ्दो छ होइन तपाईँलाई चाहिँ अन्य भिडियोमा भन्दा यसमा काम गर्दाखेरि कति कम्फोर्टेबल भयो के भयो होइन,
अनि एउटा चाहिँ भनौँ न लिड क्यारेक्टर तपाईँले चाहिँ निर्वाह गर्नुभएको छ, लिड क्यारेक्टर बोक्नु भएको छ, सिनेमालाई बोक्नु भएको छ, कति गाह्रो अप्ठ्यारो भयो त्यो पनि बताउनुहोस्। एकदमै कस्तो हुन्छ भन्दाखेरि अब यतिका वर्ष भइसक्यो काम गरिरहेको होइन, अलिकति दर्शकहरूलाई चाहिँ अलिकति नयाँ एक्स्ट्रा दिउँ, अलिकति राम्रो काम गरौँ भन्ने इच्छा हामी कलाकारलाई हुन्छ होइन। त्यो हिसाबले चाहिँ यसमा चाहिँ अलिकति फरक अरूभन्दा, अरूमा चाहिँ अब जस्तै छोरी अब हिरोइन अब त्यो ग्ल्यामरस त्यस्तो त्यस्तो देखाएर गरिरहेको थिएँ भने चाहिँ यसमा चाहिँ एउटा मेरो श्रीमतीको रोल छ नि त होइन, अरू रोलभन्दा एकदम फरक छ। त्यही चिज पनि मलाई एकदम धेरै चित्त बुझ्यो होइन, त्यही माथि अब झन् समाजमा चाहिँ एउटा राम्रो म्यासेज दिने खालको रोल मैले गरिरहेको छु यसमा, त्यही कुरा एकदम चित्त बुझेर मैले गरेको छु। रेश्मा सुवेदीले चाहिँ जुन किसिमको क्यारेक्टर निर्वाह गर्न सक्छ भनेर भनिराखेका छन्, एउटा चाहिँ प्रेमिका, एउटा चाहिँ मोडल क्यारेक्टर होइन, आधुनिक युवतीको पनि सक्छ र एउटा चाहिँ भनौँ गाउँले टाइपको भूमिका पनि निर्वाह गर्न सक्छ भनेर भनिराखेका छ। तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ कुनमा बढी अब त्यो त मेरो एकदम हजुर खुसीको कुरा हो होइन, के अरे मैले भन्नुभन्दा पनि बाहिरबाट त्यो त्यो चिजहरू चाहिँ सुनिरहेको छु मैले होइन, अब त्यो दर्जामा राखिदिनु भएको छ भने चाहिँ त्योभन्दा ठुलो एचिभमेन्ट मेरो लागि केही पनि हुँदैन होइन। सो म त एकदम खुसी छु अनि अब सबैजनाले चाहिँ एउटा विश्वास गरेर मलाई लिनुहुन्छ होइन, उहाँहरूको फिल्ममा एउटा डिरेक्टरले चाहिँ मलाई चुज गरेर अब चितवनबाट होइन सबैजनाले सुरमा सम्झिनु भनेको नै रेश्माको नाम आउँछ होइन, त्यसमा म एकदम धेरै खुसी पनि छु। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। जस्तो तिज होइन, हजुर तिजमा हरेक नारीहरूको एउटा भनौँ सपना हुन्छ, तिज राम्रोसँग मनाउनु पाए रहर हुन्छ, दर खाने कार्यक्रममा नाच्ने, तर अहिले यो त्यसकै विश्वकै परिस्थिति कोभिड 19ले गर्दाखेरि जुन हारमा पारेको छ त अब राम्रो खुलेर मनाउनु सक्दैनौँ। तपाईँले चाहिँ तिज कसरी मनाउने, यसपालि कसरी मनाउँछु जस्तो लाग्छ अन्तिममा, अब नायिकाजी मोडल एक्चुली अब यो कोभिड-19 कोरोनाले चाहिँ हाम्रो क्षेत्रलाई नभइकन होइन सबै क्षेत्रलाई चाहिँ एकदम असर पारेको छ र आई विस चाँडै नै यसको समाधान चाहिँ होस् होइन, र आइएम एक्साइटेड टु पनि, किन भन्दाखेरि अब पहिला पहिलाको भन्दा यो पालि चाहिँ अझै फरक तरिकाले चाहिँ हामी तिज मनाउँछौँ ताकि अब आफ्नै परिवारमा बसेर मनाइन्छ, किनभने अब पहिला पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मम्मीहरू हुन्छ नि होइन घरको मम्मीहरू चाहिँ माइती जाने चलन थियो, अब यो पालि चाहिँ गइसिन नि त कोही पनि होइन, सबै घरमा बसेर एउटा फ्यामिलीसँग चाहिँ खुसी चाड्छौँ अब रमाउँछौँ भने चाहिँ त्योभन्दा खुसी कुरा केही पनि हुँदैन। सो एकदम एक्साइटेड यो पालि तिज तपाईँको तिज पुरुषको एउटा डाइलेक्ट सँगसँगै हामी अब छुट्टिनु त्यहाँ प्रयोग भएको एउटा डाइलेक्ट एउटा डाइलेक्ट छ होइन एकदम राम्रो खालको, ए हजुर देवी पार्वतीलाई हेर्नुहोस् न, उहाँले त्यत्रो मलको सुख शैल सबै त्यागेर वर्षौँ वर्ष तपस्या गरेर सादा कपडामा तपस्या गरेर शिवजी प्राप्त गरेकी होइनन् र, हजुर यो डाइलग चाहिँ एकदम राम्रो एकदम टची डाइलग छ। मेरो क्यारेक्टर चाहिँ यसमा एउटा असल श्रीमती होइन, जसले चाहिँ एउटा परिवारलाई कसरी बाँधेर राखेकी छ र उसको परिवारप्रति हुने एउटा माया, उसको श्रीमान हुनु हुन